Welcome to Udhamsil Nepal. नमस्ते सबैमा। फेरि पनि हजुरहरुमा आज केही नयाँ लिएर उपस्थित भएका छौं। हामीहरु सबैलाई भेजिटेबल काट्न निकै अल्छी लाग्ने गर्छ, तर अब लाग्ने छैन किनकि अब हामीले लिएर आएका छौं हजुरहरुमा आज पहिलो पटक भेजिटेबल कटिङ मेसिन। हजुरहरुले यस मेसिनलाई घरमा, होटलमा, बिहे, पार्टी तथा अन्य ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। यस मेसिनमा हजुरहरुले भेजिटेबलमा आलु, बन्दाकोपी जस्ता भेजिटेबल काट्न सक्नुहुन्छ। यो भनौं कि भेजिटेबल सब्जी जति पनि छन् सबै हामीले यस मेसिनबाट काट्न सक्छौं। हजुरहरुले भिडियोमा देख्न सक्नुहुन्छ आलुलाई कति मजाले, कति राम्रोसँग सानो सानो पिसमा केही समयमा नै काटिरहेको छ। हामीले धेरै केही गर्नुपर्ने हुँदैन। यस मेसिनमा हामीले बस सब्जीहरु धोएर ल्याउनु पर्छ र धोइसकेपछि हामीले सिधै यस मेसिनमा हाल्न सक्छौं। हामीले यति मात्र गर्यौं भने हाम्रो सब्जी केही समयमा काटिएर रेडी हुन्छ। छैन त कमालको मेसिन। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो, कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।